नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल। म सुषमा श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। एमालेको विधान महाधिवेशन साउन 25 गते, नेतृत्वको चुनाव वैशाखमा, संघीयता र धर्मनिरपेक्षतामा समीक्षा गर्नुपर्ने ओली र नेपाल बीचको टेलिफोन वार्ता निष्कर्षविहीन। प्रतिनिधि सभा विघटन विरुद्धको सुनवाई अन्तिम चरणमा। आइतबारदेखि सभामुखको पक्षबाट बहस सुरु हुने, मंगलबारसम्म फैसला आउने। विघटन सदरकी बदर भन्नेमा चौतर्फी चासो। धादिङ र गोरखामा पहिरोमा परि 4 जनाको मृत्यु। सप्तकोशीमा पानीको बहाव यो वर्षकै उच्च। सप्तरीका आधा दर्जन बस्ती डुबानमा। मुगले नारायणगढ सडक खण्ड अवरुद्ध। शनिबार 2328 जनामा कोरोना संक्रमण, 3066 जना निको, 19 जनाको मृत्यु। सबै नागरिकलाई खोपको व्यवस्था गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता। खरिद प्रक्रिया अन्तिम चरणमा। कहिले लकडाउन त कहिले निषेधाज्ञाले चलचित्र, होटल, रेस्टुरेन्ट, दोहोरी साँझ, क्यासिनो क्लब जस्ता व्यवसाय सङ्कटमा। अरबौं रुपैयाँ घाटा हुँदा पनि सरकारको बेवास्ता। कोरोना महामारी नियन्त्रणका लागि छिमेकी मुलुकहरूका नागरिकलाई प्रवेश गर्न नदिने साउदी अरबको निर्णय। दर्जनौं मुलुकसँगको हवाई उडान पनि प्रतिबन्ध। र युरोकप फुटबलमा आज क्वार्टर फाइनलका 2वटा खेल हुँदै। पहिलोमा चेक रिपब्लिक र डेनमार्क तथा दोस्रोमा युक्रेन र इङ्ल्यान्ड बीच प्रतिस्पर्धा। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीच टेलिफोन संवाद भएको छ। शनिबार दिउँसो ओली र नेपाल बीच टेलिफोनमा कुराकानी भएको ओलीले नै जानकारी दिएका हुन्। आज बसेको केन्द्रीय समिति बैठकमा ओलीले नेपालसँग टेलिफोन वार्ता भए पनि कुनै सहमति हुन नसकेको जानकारी गराएका हुन्। आफूले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई दिएको समर्थन फिर्ता लिन नेपाललाई आग्रह गरेको तर नमानेको ओलीको भनाइ छ। आफूले पार्टी एकताका लागि धेरै प्रयास गरे पनि नेपाल पक्षले असहयोग गरेको पनि ओलीको दाबी रहेको छ। तर देउवालाई गरेको समर्थन फिर्ता नलिनेहरू एमाले हुनै नसक्ने चेतावनी ओलीले दिएका छन्। नेपाल पक्षकै माग अनुसार आफूहरू जेठ 2 मा फर्किए पनि नेपाल बैठकमा सहभागी नभएको भन्दै उनले बैठकमा आक्रोश व्यक्त गरेका छन्। स्पष्ट हुन जरुरी छ। जो पार्टीमा छ, जो पार्टीको पक्षमा छ, जो पार्टीको पक्षमा बोलिरहेको छ त्यो पार्टीको नेता कार्यकर्ता हो। जो पार्टीको पक्षमा बोलिरहेको छैन, काम गरिरहेको छैन, नेता कार्यकर्ता होइन। अनि यति क्लियर छैन र कुरा, पार्टीको विरोधमा बोलेर पनि नेता कार्यकर्ता हुन्छ। मुद्दाको फैसला हुँदासम्म नेकपा एमाले ढाल्ने, प्रमुख प्रतिपक्षको नेतृत्वमा वैकल्पिक सरकार बनाउनेमा हस्ताक्षर जसको कायम रहन्छ ती पार्टी कार्यकर्ता होइनन्, नेताको कुरै। मुद्दाको फैसला हुँदासम्म त्यसले त एउटा किता काट त गरिसक्यो नि, यसमा कुनै भ्रम पाल्नुहुन्छ र? शब्दका झुटका खेतीमा भ्रम पालेर अल्मलिन हुन्छ र? टेलिफोन वार्ताका क्रममा नेपालले ओलीलाई आवश्यक सल्लाह र परामर्श बिना राखिएको बैठक रोक्न आग्रह गरेका थिए। साथै उनले सर्वोच्च अदालतमा विचाराधीन मुद्दामा संलग्न हस्ताक्षर फिर्ता लिन नसकिने अडान राखेका छन्। उनले पार्टीको एकता टुङ्ग्याउन 2 जेठ 2078 मा गठित कार्यदल सक्रिय बनाउनु पर्ने प्रस्ताव राखेका छन्। साथै यसअघि बनाइएको वार्ता टोलीलाई सक्रिय बनाएर विवाद समाधान गर्नुपर्ने नेपालको भनाइ थियो। अध्यक्ष ओली 2 जेठ 2075 को पार्टी संरचनामा फर्कन तयार भएपछि 2 जेठमा दुवै पक्षका 5-5 जना नेता रहेको कार्यदल गठन भएको थियो। तर कार्यदलले काम थाल्दा नथाल्दै प्रतिनिधि सभा भङ्गको प्रक्रिया सुरु भएपछि एकता वार्ता बिथोलिएको थियो। त्यसयता कार्यदल निष्क्रिय रहेको छ। तर कार्यदलमा नेताहरू निरन्तर अनौपचारिक संवादमा जुटेका छन्। उनीहरूका अनुसार सर्वोच्चको मुद्दा बाहेक अरू विषयमा लगभग सहमति जुटेको बताइएको छ। सत्तारूढ दल नेकपा एमाले अर्को वर्षको वैशाखमा महाधिवेशन गर्ने प्रस्ताव पेश गरेको छ। महाधिवेशनका लागि शीर्ष नेताहरूलाई जिम्मेवारी बाँडफाँड गरिएको छ। आजको बैठकमा संघीयता र धर्मनिरपेक्षताको बारेमा पनि समीक्षा हुनुपर्ने प्रस्ताव पेश भएको छ। एक रिपोर्ट।
नेकपा एमाले प्रतिनिधि सभाको घोषित निर्वाचन र महाधिवेशनको मिति जुधेको अवस्थामा महाधिवेशनलाई वैशाखसम्म पर सार्ने भएको छ। यसअघि अघिल्लो वर्षको फागुन 28 गते 10औं महाधिवेशन यसै वर्षको मङ्सिरमा गर्ने निर्णय भएको थियो। तर निर्वाचनको अवस्था हेरेर वैशाख मसान्तसम्म महाधिवेशन गर्ने प्रस्ताव शनिबार केन्द्रीय कमिटी बैठकमा पेश भएको छ। महासचिव ईश्वर पोखरेलले पेश गरेको साङ्गठनिक प्रतिवेदनमा असार मसान्तभित्र पार्टी सदस्यता नवीकरण गर्ने र केन्द्रीय विभागहरूलाई पनि असारभित्रै पूर्णता दिने प्रस्ताव गरिएको हो। सबै जिल्लाबाट साउन 5 भित्र सदस्यता विवरण पठाउने र साउन 25 गते विधान महाधिवेशन गर्ने प्रस्ताव समेत पेश भएको छ। बैठकमा भदौ 5 गते ओडा अधिवेशन र 15 गते नगरपालिका र गाउँपालिकाहरूको अधिवेशन गर्ने प्रस्ताव पेश गरिएको छ। साउन 25 देखि 27 गतेसम्म आयोजना हुने विधान महाधिवेशनको तयारीका लागि मुख्य नेताहरूलाई जिम्मेवारी तोकिएको छ। अध्यक्ष केपी शर्मा ओलीलाई विधान महाधिवेशनमा प्रस्तुत हुने राजनीतिक प्रतिवेदन लेखनको जिम्मेवारी दिइएको छ। त्यस्तै महासचिव ईश्वर पोखरेलले महाधिवेशनमा साङ्गठनिक प्रतिवेदन पेश गर्ने भएका छन्। बैठकले उपमहासचिव विष्णु पौडेललाई विधान संशोधन सम्बन्धी प्रस्ताव तयार पार्ने जिम्मा दिएको छ भने स्थायी कमिटी सदस्य रामबहादुर थापालाई विधान महाधिवेशन व्यवस्थापन कमिटीको जिम्मा दिएको छ। एमालेको 9औं महाधिवेशनले विधान महाधिवेशनको निर्णय गरेको थियो। विधान संशोधन तथा पार्टीको नीति कार्यक्रम र विचारका बारेमा छलफल गर्न विधान महाधिवेशन परिकल्पना गरिएको हो। यसैबीच नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा संघीयताको उपादेयताका बारेमा समीक्षा गर्ने प्रस्ताव पेश भएको छ। केन्द्रीय सदस्य तथा युवा इन्चार्ज महेश बस्नेतले संघीयताको समीक्षा हुनुपर्ने प्रस्ताव राखेका हुन्। बस्नेतले धर्मनिरपेक्षताको बारेमा समेत बहस हुनुपर्ने भन्दै मुलुकको विशिष्ट पहिचानको घोषणा हुनुपर्ने विषय प्रवेश गराएका छन्। बस्नेतको 8 बुँदे प्रस्तावमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री रहने गरी संविधान संशोधन हुनुपर्ने र 2 कार्यकाल भन्दा बढी प्रधानमन्त्री बन्न नपाइने उल्लेख छ। उनले पार्टी अध्यक्ष पनि 2 कार्यकाल भन्दा बढी हुन नपाइने र 3 कार्यकाल भन्दा बढी पार्टीको पदाधिकारी हुन नपाइने प्रस्ताव गरेका छन्। त्यस्तै पार्टी र राज्यका पदहरूमा युवाको 40% प्रतिनिधित्व सुनिश्चित गर्न बस्नेतले माग गरेका छन्। प्रतिनिधि सभा विघटन विरुद्धको रिटमा सर्वोच्च अदालतको संवैधानिक इजलासमा जारी अन्तिम चरणमा पुगेको छ। आइतबार सभामुखको पक्षबाट बहस हुनेछ। बाँकी समयमा निवेदकले प्रतिउत्तर फर्काउनेछन्। सोमबार भने एमिकस क्युरीले सुझाव दिएपछि बहस सकिनेछ। बहस सकिने क्रममा रहँदा फैसला कहिले आउला र कस्तो आउला भन्ने चौतर्फी चासोको विषय बनेको छ। एक रिपोर्ट। प्रधानमन्त्री तथा नेपाली कांग्रेस संसदीय दलका नेता शेरबहादुर देउवा सहितले दायर गरेको रिटका पक्षमा बुधबारदेखि 36 वकिलले बहस गरेपछि सरकारी पक्ष अर्थात् प्रतिनिधि सभा विघटन पक्षधरको बहस सुरु भएको थियो। बहसका क्रममा निवेदकको पक्षबाट बहस गर्ने कानुन व्यवसायीले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परमादेश दिनुपर्ने तर्क पेश गरेका थिए भने सरकारी पक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली पक्षका कानुन व्यवसायीले विघटन बाध्यता भएको र राष्ट्रपतिको निर्णयमा अदालत प्रवेश गर्न नमिल्ने तर्क गरेका थिए। त्यस्तै बहसको क्रममा संविधानको धारा 76(5) को विषयमा दलीय र निर्दलीय भन्ने प्रश्न खडा भएको थियो। अब सभामुखको तर्फबाट आइतबार बहस हुनेछ। पक्ष र विपक्षलाई 15-15 घण्टा दिइएकोमा विघटन पक्षले सभामुखले रिटको जवाफमा रिट पक्षधरले मागेकै पक्षमा मत जाहेर गरेको भन्दै सभामुखलाई 1 घण्टा भन्दा बढी समय दिन नसक्ने सरकारी पक्षको भनाइ थियो। त्यही अनुरूप प्रधान न्यायाधीश तोलेन्द्र शमशेर जवराले समय निर्धारण गरेका थिए। त्यही अनुरूप विघटन पक्षका तर्फबाट 14 घण्टामा 32 जनाले बहस गरेका छन्। यसअघि सभा पुनर्स्थापनाका पक्षमा 15 घण्टामा 36 जनाले बहस गरेका थिए। आइतबार सभामुखका वकिलहरूले 2 घण्टा बहस गर्नेछन्। सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभा विघटन विरुद्धको रिटको बहस नोटमा विश्वासको मत दिने नदिने विषयमा निर्णय गर्ने संसदको विशेष अधिकार भएको भन्दै कसैले विश्वासको मत पाउने नपाउने विषयमा निर्णय गर्ने अधिकार राष्ट्रपतिलाई नरहेको उल्लेख छ। शुक्रबार संवैधानिक इजलासमा विघटन पक्षधरको बहस सकिए लगत्तै पनि सभामुख पक्षले इजलास समक्ष थप 1 घण्टाको समय मागेको हो। प्रधान न्यायाधीश जवराले आइतबार 2 घण्टाकै समय उपलब्ध गराउने बताएपछि संवैधानिक इजलासमा जारी बहस थप 1 घण्टा लम्बिने भएको हो। सभामुख तर्फको बहस सकिएपछि त्यसपछिको 3 घण्टा प्रतिनिधि सभा विघटनका पक्षमा परेको रिटका विरुद्ध विघटन पक्षधरले उठाएका प्रश्नमा रिट निवेदकका तर्फबाट 3 घण्टा बहस हुनेछ। अन्त्यमा 4 जनाको एमिकस क्युरीका तर्फबाट थप 2 घण्टा बहसपछि संवैधानिक इजलासको बहसले पूर्णता पाउनेछ। अब उनीहरूको बहस सकिएपछि सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन र शेरबहादुर देउवाले आफूसँग बहुमत रहेको भन्दै प्रधानमन्त्री नियुक्त गरियोस् भन्ने दाबी खारेजी गर्ने राष्ट्रपतिको कदमको संवैधानिकता पनि परीक्षण हुनेछ। यस्तै रिटको फैसलाबाटै संविधानको धारा 76(5) मा दलको हुइप लाग्छ वा त्यो सांसदहरूको स्वतन्त्रताका लागि हो भन्ने विषय पनि टुङ्गो लाग्नेछ।
नेपाली कांग्रेसले आगामी भदौमा 14औं महाधिवेशन गर्ने संशोधित कार्यतालिका सार्वजनिक गरेसँगै सभापतिका आकांक्षीहरूको दौडधुप बढेको छ। तर महाधिवेशन आउन 2 महिनाभन्दा कम समय बाँकी रहेका बेला प्रारम्भिक मतदाता मानिने क्रियाशील सदस्यताको टुङ्गो लाग्न सकेको छैन। क्रियाशील सदस्यता विवाद भागबण्डाको आधारमा तय गर्ने सहमति त भएको छ, तर त्यसले मूर्त रूप लिन भने सकेको छैन। एक रिपोर्ट। आगामी भदौ 16 गतेदेखि 19 गतेसम्मका लागि महाधिवेशनको मिति निर्धारण गरेको भए पनि क्रियाशील सदस्यताकै विवाद टुङ्गिन सकेको छैन। महाधिवेशनका लागि कांग्रेसले 10 लाख क्रियाशील सदस्यता वितरण गरेको थियो। कांग्रेसमा पुराना क्रियाशील सदस्यमा धेरै विवाद नरहे पनि अन्य पार्टीबाट आएका र नयाँ क्रियाशील सदस्यको सिफारिसमा विवाद देखिएको छ। विगत 5 वर्षमा नेपाली कांग्रेसमा विभिन्न दलहरू मिसिएका छन्। विजय कुमार गच्छदारको मधेसी जनअधिकार फोरम लोकतान्त्रिक र राष्ट्रिय प्रजातन्त्र पार्टीको सुनिल बहादुर थापा समूह नेपाली कांग्रेसमा मिसिएको छ। तत्कालीन नेपाल लोकतान्त्रिक फोरमबाट को जुन समायोजन वा नेपाली कांग्रेसको नवीकरण सदस्यता नवीकरण गर्नुपर्ने सवाल छ, त्यसका बारेमा पनि नेताहरूका बीचमा सकारात्मक कुरा भएको छ भने जस्तो सुनिल थापाजीसँग राप्रपाबाट नेपाली कांग्रेसमा आएका नेता र कार्यकर्ताहरू र अन्य राजनीतिक दल र राजनीतिक व्यक्तिहरूसँग नेपाली कांग्रेसमा आएका मानिसहरूको बारेमा पनि क्रियाशील सदस्यताको व्यवस्थापन कसरी गर्ने भन्ने कुराका बारेमा पनि नेताहरूका बीचमा सहमति भएको छ। विवाद चाहिँ अन्य पार्टीबाट कांग्रेसमा प्रवेश गरेकाहरूलाई वितरण गर्नुपर्ने क्रियाशील सदस्यताको हो। पौडेल पक्षले देउवा पक्षले क्रियाशील सदस्यता छनौटमा धाँधली गरेको आशंका गरेको छ। क्रियाशील सदस्यको मनोनयनमा नेता अनुकूलको नाम आएको भन्दै वरिष्ठ नेता पौडेल पक्षले सभापति देउवाले एकलौटी नाम सिफारिस गरेर पठाएको भन्दै निष्पक्ष छानबिनका लागि दबाब दिँदै आएको थियो। क्रियाशील सदस्यले नेता निर्वाचित गर्नुपर्ने हुँदा आफू निर्वाचित हुन क्रियाशील सदस्यता वितरणलाई हतियार बनाउने परम्परा कांग्रेसमा बसेको छ। कांग्रेस केन्द्रीय कार्य समितिको 6 फागुनमा बसेको बैठकले केन्द्रीय सदस्य रमेश लेखकको संयोजकत्वमा पार्टीको क्रियाशील सदस्यता छानबिन समिति गठन गरेको थियो। उक्त समितिले पनि विवाद टुङ्ग्याउन सकेको छैन। समितिले टुङ्ग्याउन नसकेपछि शुक्रबार पदाधिकारी तथा पूर्व पदाधिकारीको बैठक पनि बसेको थियो। उक्त बैठकले विवाद समाधान गर्ने निर्णय त गरेको छ, तर कुन आधारमा क्रियाशील सदस्यता विवाद समाधान गर्ने भन्ने निष्कर्ष अझै निस्केको छैन। क्रियाशील सदस्यताको व्यवस्थापन र यसलाई अन्तिम रूप दिने सम्बन्धमा केही विषयहरूमा समान धारणा बनाउनु पर्ने अवस्था थियो। त्यसका बारेमा नेताहरूका बीचमा समान धारणा बनेको छ। एउटा त नेपाली कांग्रेसको पुराना क्रियाशील सदस्यहरूको नवीकरणको एउटा सवाल हो, जुन चाहिँ त झन्डै 4,70,000को सङ्ख्यामा थियो र अहिले झन्डै 4 लाख जति नवीकरण भएको छ। 4 लाखभन्दा बढी नयाँ सदस्यहरू थप भएका छन्। यी दुईटा नवीकरण र नयाँ सदस्यताका सम्बन्धमा विभिन्न उजुरीहरू, विभिन्न विवादहरू, विभिन्न गुनासाहरू रहेका छन्। कांग्रेस महाधिवेशन कार्यतालिका अनुसार असार 20 गतेसम्म क्रियाशील सदस्यता छानबिन समितिले केन्द्रीय समितिलाई सदस्यताको विवरण बुझाउनु पर्नेछ। उक्त मितिमा विवरण टुङ्गो नलाग्ने निश्चित भइसकेको छ, जसले गर्दा महाधिवेशन नै प्रभावित हुने हो कि भन्ने आशंका उप्सिएको छ। कांग्रेस केन्द्रीय कार्यालयमा हालसम्म 8 लाख बढी नयाँ र नवीकरण भएका क्रियाशीलको सदस्यको सूची आइपुगेको छ। अन्य पार्टीबाट कांग्रेसमा प्रवेश गरेकाहरूलाई कतिपय जिल्लामा क्रियाशील सदस्यता दिइसकिएको र कतिपय जिल्लामा दिन बाँकी रहेकाले पनि विवाद बाँकी छ। टोल समितिदेखि केन्द्रीय महाधिवेशनको प्रक्रिया सुरु गर्न पूर्व शर्तको रूपमा रहेको क्रियाशील सदस्यताको टुङ्गो लगाउन पार्टीलाई सकस छ। यति मात्र होइन, क्रियाशील सदस्यता विवादले 14औं महाधिवेशनको कार्यतालिका नै प्रभावित हुँदै आएको छ। पार्टीभित्रको क्रियाशील सदस्यता विवाद नौलो विषय भने होइन। यस अगाडि पनि क्रियाशील सदस्यता विवाद उत्कर्षमा पुग्ने गरेको थियो, तर यसपटक यो समस्या विभिन्न कारणले गर्दा थप जटिल बनेको छ। संवैधानिक प्रावधान अनुसार भदौ महिनाभित्र जसरी पनि नेपाली कांग्रेसको 14औं महाधिवेशन गर्नुपर्ने बाध्यता छ, नत्र पार्टीको वैधानिकतामाथि नै प्रश्न उठ्ने अवस्था छ। देश संघीय संरचनामा गइसकेको भए पनि कांग्रेसले पार्टीलाई संघीय संरचनामा ढालिसकेको छैन। नेपालका राजनीतिक दलमा युवा पुस्ताको नेतृत्वको बहस भइरहन्छ। दलहरू कमजोर बन्दा वा महाधिवेशनका बेला नेतृत्व परिवर्तनको बहस बढी हुने गर्दछ। भदौमा महाधिवेशन गर्न लागेको कांग्रेसमा मात्रै होइन, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतमा दोस्रो पुस्ता तथा युवा पुस्ताले नेतृत्वमा दाबी गर्न थालेका छन्। एक रिपोर्ट।
कुनै बेला राजनीतिक नेतृत्वको लागि कपाल फुलेको सक्रिय जीवन पार गरेको र जेलनील भोगेको व्यक्ति हुनुपर्ने आम धारणा थियो। धेरैजसो दलहरूको अभ्यास पनि त्यस्तै थियो, जुन धारणाले युवाले राजनीतिक नेतृत्वमा अवसर र सहभागिता पाउने अवस्था थिएन, जसको परिणाममा अहिलेका राष्ट्रिय दलका नेतृत्व पङ्क्ति हामीले पाएका छौँ। तर पछिल्लो समय भने लगभग सबैजसो राजनीतिक दलमा दोस्रो पुस्ता तथा युवा पुस्ताले पनि नेतृत्वको लागि अग्रसर भएका छन्। महाधिवेशनको मुखमै आइपुगेको नेपाली काङ्ग्रेसमा पनि नेतृत्वमा दोस्रो पुस्ता तथा युवाको सहभागिताको विषय पेचिलो बन्दै गएको छ। योभन्दा अगाडिका अभ्यासमा नेपाली काङ्ग्रेसभित्र नेतृत्वमा बुढापाका मात्र पुगेको अवस्था थियो। तर उक्त परम्परालाई तोड्दै अहिले दोस्रो पुस्ताका नेताहरू नेतृत्वका लागि होमिएका छन्, छलफललाई तीव्र बनाएका छन्। तर सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलले तत्काल नेतृत्वको दौडबाट पछि हट्ने छाँटकाँट देखाएका छैनन्, जसको कारण काङ्ग्रेसमा पुरानै नेतृत्व हाबी हुने सम्भावना भने उत्तिकै छ। तर दुवै नेतालाई उनीहरूकै गुटबाट दोस्रो पुस्ताका नेताहरूले नेतृत्वमा दाबी गरेर चुनौती दिएका छन्। अब नेतृत्वमा कस्तो व्यक्तिलाई लैजाने भन्ने कुरा काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिको हातमा पुग्नेछ। सत्तारूढ दल नेकपा एमाले पनि महाधिवेशनको तयारी सुरु गर्न थालेको छ। एमालेमा पनि अब पुराना पुस्ताले विश्राम लिने र दोस्रो पुस्ता तथा युवा पुस्तालाई नेतृत्व हस्तान्तरण गर्नुपर्ने आवाज चर्को हुँदै गएको छ। दलभित्रको आन्तरिक कलहको भुमरीमा परेका एमालेमा नेतृत्वका लागि अहिलेका अध्यक्ष केपी ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच तीव्र प्रतिस्पर्धा हुन सक्छ। यिनै दुई नेताबीचको लडाईँका कारण दोस्रो तहका नेता नेतृत्वमा नआउलान् भन्न सकिँदैन। तर एमालेको महाधिवेशन नै अन्यलमा रहेकोले तत्काल नेतृत्व परिवर्तन हुने देखिँदैन। नेकपा माओवादी केन्द्रमा पनि अब दशकौंदेखि नेतृत्व गर्दै आएका पुष्पकमल दाहाल लगायतले नेतृत्व छाड्नुपर्ने आवाज उठ्न थालेको छ। तर माओवादी केन्द्रमा कोही पनि दोस्रो पुस्ता तथा युवा वर्गले यो विषयमा खुलेर बोल्न सकेका छैनन्, जसका कारण पनि माओवादीको नेतृत्वमा कुनै परिवर्तन हुने अवस्था देखिँदैन। मधेसवादी दल जनता समाजवादी पार्टीमा नेतृत्वको विवाद उच्च छ। त्यहाँ त नेतृत्व मिलाउनका लागि तत्कालीन राजपामा 6 जनाको अध्यक्ष मण्डल नै बनाएर पार्टी हाँकिएको थियो। अब पनि उनीहरूको पालो मिलाउनको लागि समय बाँडफाँडको सम्भावना छ। तर युवा पुस्ता अगाडि बढ्ने सम्भावना भने अत्यन्तै न्यून छ। हिन्दू राष्ट्र र राजसंस्थाको एजेन्डा लिएर राजनीतिमा होमिएको रापरपामा पनि युवालाई स्थान दिएको देखिँदैन। 3 अध्यक्ष कमल थापा, डाक्टर प्रकाश चन्द्र लोहनी र पशुपति शमशेर जवराले महाधिवेशन अगाडिको समयमा पार्टी चलाए पनि ती 3 जना अध्यक्षबाट नै फेरि नेतृत्व आउनेमा दुईमा छैन, किनकि युवा वर्ग अगाडि बढ्न खोज्दा उपयुक्त स्थान नपाएका उदाहरण रापरपामै छ, जसले गर्दा रापरपाको नेतृत्वमा पनि परिवर्तन हुने देखिँदैन। त्यसबाहेक संहिता विरुद्धको एजेन्डा लिएको राष्ट्रिय जनमोर्चाको अवस्था पनि त्यस्तै छ। अहिलेका अध्यक्ष चित्रबहादुर केसीलाई चुनौती दिने व्यक्ति अहिलेसम्म देखिएको छैन। नेपाल मजदुर किसान पार्टीको अवस्था पनि अरूभन्दा फरक छैन। नेमकिपाको अहिलेका अध्यक्ष नारायणमान बिजुक्सी पनि लामो समयदेखि पार्टीको नेतृत्वमा छन्। देशमा लोकतान्त्रिक प्रणालीको अभ्यास गरेका राजनीतिक दलहरू भने आफैभित्र लोकतान्त्रिक हुन सकेका छैनन्। वर्षौंदेखि केही अनुहारको मात्र नेतृत्वमा सिन्डिकेट देखिन्छ। यो अवस्था निमिट्यान्न पार्नको लागि युवा पुस्ताले प्रभावकारी अग्रसरता देखाउन सकेका छैनन्। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। धादिङ र गोर्खामा गएको पहिरोमा परि 4 जनाको मृत्यु भएको छ। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 10 जवाङ खोलामा पहिरोमा 5वटा सवारी साधन पुरिँदा 2 जनाको मृत्यु भएको हो। अन्य 6 जना घाइते भएका छन्। ना 8ख 4540 नम्बरको ट्रकमा रहेका चितवनको राप्ती नगरपालिका 6 बस्ने 18 वर्षीय बिरबल प्रजा र ना 7ख 320 नम्बरको कन्टेनरमा सवार भारतकी 43 वर्षीय सोनी देवीको मृत्यु भएको हो। पहिरोमा परि करिब 5वटा सवारी साधन पुरिएको छ। यस्तै गोर्खाको सिरान्चोक गाउँपालिका 7 मा पहिरोले घर पुरिँदा एकै परिवारका 2 जनाको मृत्यु भएको छ। पहिरोमा पुरिएर 86 वर्षीय रमन पाण्डे र 68 वर्षीय नन्दकुमारी पाण्डेको मृत्यु भएको हो। सप्तकोशी नदीमा पानीको बहाव यो वर्षकै उच्च भएको छ। आज बिहान पानीको बहाव प्रति सेकेन्ड 2,25,000 क्युसेक पुगेको छ। सप्तकोशी नदीमा प्रति सेकेन्ड 1,50,000 क्युसेक पुगेपछि खतरा मानिन्छ। सप्तकोशी नदीमा पानीको बहाव उच्च भएसँगै सप्तकोशी ब्यारेजमा पानीको खतराको संकेत स्वरूप रातो बत्ती बालिएको छ।
पानीको बहाव उच्च भएपछि कोशी ब्यारेजका 56 मध्ये 30वटा ढोका खोलिएको छ। सबै ढोका नखोलेका कारण पानीको निकास थुनिएर कोशी आसपासका क्षेत्रका बस्ती डुबान हुन सक्ने त्रास बढेको छ। सुनसरीको कोशी आसपासका क्षेत्र र डुबान भएका स्थानमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनालाई उद्धारका लागि परिचालन गरिएको जिल्ला प्रशासन कार्यालय सुनसरीले जनाएको छ। यसअघि 2065 साल भदौ 2 गते सप्तकोशीले पूर्वी तटबन्ध भत्काएर कटान गर्दा पानीको बहाव 1,68,000 रहेको थियो। कोशी कटानका कारण सुनसरीको साविकका गाविसहरू हरिपुर, पश्चिम कुसाहा र लौकहीमा हजारौं बिघा खेतीयोग्य जमिन मरुभूमि बनाउनुका साथै 5,000 भन्दा बढी घर परिवारको विस्थापित भएको थियो। केही दिनदेखि परेको अविरल वर्षाका कारण त्रियुगा, खडक, सप्तकोशी लगायतको नदीमा आएको बाढीका कारण सप्तरीका आधा दर्जन बस्ती डुबानमा परेका छन्। पानी बस्तीमा पसेपछि करिब 300 घर डुबानमा परेका हुन्। लगातारको वर्षाले विभिन्न नदी खोलामा आएको बाढीले जिल्लाको कतिपय स्थानमा रहेको तटबन्धमा कटान समेत सुरु गरेको छ। सप्तकोशी नदीको पानी शुक्रबार राति बस्तीमा पस्दा हनुमाननगर, कङ्कालिनी नगरपालिकाका विभिन्न ओडाका करिब 200 भन्दा बढी घर डुबानमा परेको स्थानीयले बताएका छन्। यस्तै त्रियुगा, अमहा, टेङ्गा, गङ्गाजली लगायत नदीको पानी पस्दा सप्तकोशी नगरपालिकामा करिब 100 घर डुबानमा परेको छ। नदीको उच्च बहावले सिद्धिपुर र सखुवानीमा रहेको तटबन्ध कटान गरिरहेको छ। वर्षा सुरु भएसँगै नारायणगढ मुङलिन सडक खण्डमा पटक पटक पहिरो जाँदा यात्रुहरूले शास्ति भोग्दै आएका छन्। बिहिबारदेखि लगातार पहिरो जाँदा आवागमनमा प्रभाव परेको छ भने सयौं यात्रु अलपत्र पर्ने गरेका छन्। आज दिउँसोदेखि भने उक्त सडक खण्डमा एकतर्फी रूपमा सवारी साधन चलेका छन्। एक रिपोर्ट। ठाउँ-ठाउँमा पहिरो झरेपछि अवरुद्ध भएको नारायणगढ मुगलिन सडक खण्ड पूर्ण रूपमा सञ्चालनमा आउन सकेको छैन। लगातारको वर्षाका कारण आएको पहिरोले सडक अवरुद्ध हुँदै आएको छ। 4 किलो, 5 किलो र सेती, दोभान लगायतका क्षेत्रमा पहिरो खसेपछि यात्रुहरू समस्यामा परेका छन्। वर्षा नरोकिएकाले पहिरो पन्छाउन पनि समस्या भएको प्रहरीले जनाएको छ। बिहिबारदेखि नै अवरुद्ध सडकमा हिजो पहिरो पन्छाएर एकतर्फी सञ्चालनमा ल्याइएको थियो, तर पुनः आज राति पनि पहिरो गएपछि यातायात अवरुद्ध हुँदै आएको छ। पहिरोका कारण हजारौं सवारी साधनहरू जाममा परेका छन्। वर्षा रोकिएसँगै पहिरो पुनः पन्छाउने जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। पहिरो पन्छाई एकतर्फी बाटो सुचारू गरे पनि पटक पटक पहिरो जाँदा पुनः बन्द हुँदै आएको छ। पहिरोका कारण बिरामी बोकेका एम्बुलेन्स समेत अलपत्र पर्ने गरेका छन्। 9 बजेदेखि रातिमा आयो हो, हाम्रै दलपत्रमा पऱ्यो, बिरामी छ, त्यसैमा राति पनि यही बस्यो भने केही छैन। कमजोर किसिमको भौगोलिक चट्टान भएकोले हाइड्रोस्टेक प्रेसर परेर पहिरो गएको सडक डिभिजन कार्यालय भरतपुरले जनाएको छ। सडक विस्तार गर्ने क्रममा ध्यान नदिँदा र राजमार्गसँग जोडेर सडक निर्माण गर्दा पटक पटक पहिरो जाने गरेको कार्यालयको भनाइ छ। यो नारायण मुङलिन सडक तपाईँ देख्न सक्नुहुन्छ कस्तो कमजोर किसिमको भौगोलिक बनावटले बनेको छ। यस्तो यो चट्टान देख्नु एकदमै सफ्ट चट्टान छ। यो फ्र्याक्चर्ड किसिमको रक छ। पानी पर्न छ, त्यहाँभित्र चाहिँ पानी पेनिट्रेसन भएपछि त्यसमा एउटा हाइड्रोस्ट्याटिक प्रेसर भन्छ, त्यो डेभलप भएपछि त्यो सजिलै बग्ने किसिमको देखिन्छ। खास त अझ यतातिर त त्यति धेरै हामीले महसुस गरेका थिएनौँ। खास गरी यो जलविरदेखि मुङलिन खण्डमा चाहिँ अलिक बढी थियो। यो पनि एउटा नयाँ ठाउँको रूपमा देखा परेको छ। वर्षेनी बर्खाको समयमा नारायणगढ मुगलिन सडक खण्डमा पहिरोका कारण यात्रुहरूले शास्ति बेहोर्दै आएका छन्। पहिरोको समस्या समाधानका लागि दीर्घकालीन योजना बनाई पहिरो नियन्त्रणमा लाग्नुपर्ने देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि चितवनबाट रबिना पौडेलको रिपोर्ट। नेपालमा शनिबार थप 2,328 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 5,837वटा पीसीआर परीक्षणका क्रममा 1,527 र 4,296 एन्टिजेन परीक्षणका क्रममा 801 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 6,81,136 पुगेको छ। त्यस्तै थप 19 जना कोरोना संक्रमितको मृत्यु भएको छ। हालसम्म नेपालमा 9,198 जनाले कोरोना
कोरोनाकै कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 3066 जना कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 6,06,666 जना संक्रमित कोरोना मुक्त भएका छन्। हाल नेपालमा 27,716 सक्रिय संक्रमित आइसोलेसनमा र 295 जना क्वारेन्टिनमा छन्। कोरोना भाइरस संक्रमण कम हुँदै गएको भने काठमाडौँ उपत्यकाभित्र लगाइएको निषेधाज्ञा निकै खुकुलो पारिएका बेला सक्रिय संक्रमितको संख्यामा भने उल्लेख्य कमी भने आउन नसकेको सरकारी विवरणले देखाएको छ। अहिले काठमाडौँ, ललितपुर र भक्तपुर 3 जिल्लामा गरी शनिबार कुल सक्रिय संक्रमितको संख्या 7,955 रहेको छ। उपत्यकामा जोरबिजोर प्रणालीमा निजी सवारी साधन चलाउन दिन सुरु गरिएको अघिल्लो दिन 10,000 भन्दा बढी सक्रिय संक्रमित रहेका थिए। दैनिक निको हुनेको संख्या धेरै हुँदा पनि निषेधाज्ञा खुकुलो बनाएपछि सक्रिय संक्रमितको संख्यामा 2,000 मात्रै कमी भएको छ। गत हप्तादेखि उपत्यकाको निषेधाज्ञालाई निकै खुकुलो पारिएको थियो। गत मंगलबारदेखि त निषेधाज्ञा त्यसभन्दा पनि अझ खुकुलो बनाउँदै सार्वजनिक सवारी साधनलाई पनि जोरबिजोर नियमका आधारमा चल्न दिएको छ। उपत्यकाभित्र अहिले चहल पहल धेरै हुन थालेको र स्वास्थ्य सावधानी अपनाउने क्रममा कमी देखिएकाले त्यसले पुनः संक्रमण बढ्न सक्ने चेतावनी जनस्वास्थ्यविदहरूले दिइरहेका छन्। सरकारले छिट्टै सबै नागरिकलाई कोरोना विरुद्धको खोप दिइने बताएको छ। भ्याक्सिनको तत्काल आपूर्तिका लागि विभिन्न देश र सहयोगी संस्थाहरूसँग कुराकानी पनि भइरहेको अधिकारीहरू बताउँछन्। छिमेकी देश चीनबाट भने 30 लाख डोज कोरोना भ्याक्सिन आपूर्तिको सम्झौता भइसकेको छ। एक रिपोर्ट। नेपाल सरकारले बेजिङ स्थित सिनोफार्म कम्पनीबाट 30 लाख डोज कोभिड-19 विरुद्धको भेरोसेल खोप आपूर्ति गर्ने भएको छ। आगामी असार 24 गतेपछि चरणबद्ध रूपमा खोप भित्रिने गरी सम्झौता गरिएको छ। शुक्रबार साँझ स्वास्थ्य मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै नेपालले चीनबाट खोप आपूर्ति गर्न लागेको जानकारी दिएको हो। नेपालसँग 10 लाख डोज खोप मात्रै भण्डारण गर्न सक्ने क्षमता रहेकाले खोप साप्ताहिक रूपमा आपूर्ति गर्न लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय का प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलले बताए। अहिले टुङ्गो भएको चाहिँ विशेष गरी भेरोसेल भ्याक्सिन हो। मित्र राष्ट्र चीन सरकारको बेजिङ स्थित साइनोफार्म कम्पनीबाट त्यो खोप आउँछ। चरण चरणमा आउँछ। यो खोपसँग यो सिंगल डोज भायल हुन्छ। प्लेनमा पनि जुन हाम्रो कार्गो गरेर जाने प्लेनहरूले पनि उनीहरूको क्षमता अनुसारको कुराहरू हुन्छ। फेरि त्यति मात्र होइन, हाम्रो कोल्ड चेन, हाम्रो क्षमता पनि भर पर्छ। हाम्रो देशैभरि रहेका कोल्ड चेनको जुन विशेष गरी रेफ्रिजरेटरहरू, वक इन कुलरहरू, यी सबैको स्थिति हेरेर फेज वाइज आयो भने हामीले चाहिँ चरणबद्ध हिसाबले आयो भने हामीले यहाँ पनि सुचारू गर्न सक्छौँ। त्यो हिसाबले अहिले हाम्रो बुझाइमा चाहिँ करिब करिब हप्तै पछि गरी आउने चाहिँ बुझिएको छ। नेपालले पहिलो पटक भारतबाट 10 लाख डोज खोप प्राप्त गरेको थियो। त्यसको केही समयपछि नेपाली सेनालाई पनि भारतले 1 लाख डोज खोप सहयोग गरेको थियो। केही समयपछि नेपालले पुनः 10 लाख डोज खोप भारतसँग खरिद गरेको थियो। यी सबै खोपहरू भारतको एस्ट्राजेन अक्सफोर्ड कम्पनीमा उत्पादन भएको कोभिसिल्ड भ्याक्सिन थियो। यस्तै नेपाललाई चीनले पटक पटक गरेर सहयोग स्वरूप 18 लाख डोज खोप सहयोग गरेको छ। कोभ्याक्स फ्यासिलिटीबाट पनि नेपालले सहयोग स्वरूप खोप पाएको छ। यसरी नेपालमा हालसम्म 42,48,000 खोप आपूर्ति भएको छ। ती मध्ये 25 लाख हाराहारी मानिसहरूले पहिलो डोज खोप लगाएका छन्। यस्तै दोस्रो डोज खोप करिब 7 लाख मानिसहरूले लगाएका छन्। हाल 18 लाख भन्दा धेरै मानिसहरूले दोस्रो डोज खोप पाउन बाँकी छ, तर खोप अभावका कारण दोस्रो डोज पाएका छैनन्। नेपाल सरकारले अझै पनि कूटनीतिक देशहरूसँग खोपका लागि सहयोग गर्न माग गरिरहेको छ। जति चाहिँ नागरिकलाई अझै हामीले खोप लगाउनै बाँकी छ भनौँ एक हिसाबले होइन, एक डोज कसैको 1 डोज कसैको 2 डोज गर्दा र हामीलाई त्यो अनुसार करिब 4 करोड जति डोज चाहिने रहेछ। अब अहिलेसम्म हामीसँग कुल 42 लाख जति डोज चाहिँ प्राप्त भयो र अब यो चीनबाट खरिद गरिएको क्रमशः आउँदा त्यसले पक्कै पनि ठुलो योगदान पुर्याउँछ। त्यसै गरी गाभी कोभ्याक्स फेसिलिटीबाट पनि हामीलाई थप गाभी कोभ्याक्सले नेपालको जनसङ्ख्याको करिब करिब 20%लाई खोप दिने कमिटमेन्ट गरेको हो। त्यो मध्ये केही खोप आयो, धेरै खोप आउन बाँकी छ। त्यो आउँदा र अन्य कम्पनीहरूसँग पनि भइरहेका पहलहरूले सफल हुँदा चाहिँ पक्कै पनि हामी बिस्तारै लगाउन सक्छौँ भन्ने हो। खोप अभियानको सुरुवाती चरणबाट नै खोप काठमाडौँमा मात्रै केन्द्रित भएर वितरण गरिएको सर्वसाधारणको गुनासो रहेको छ। यस्तै पहुँचवाला मानिसहरूले मात्रै पाएको र खोपमा राजनीतिकरण पनि भएको जनगुनासो रहेको छ। खोप लगाउनका लागि 60 वर्षभन्दा माथिका मानिसहरूको संख्या धेरै रहेको छ र अब चीनबाट आउँदै गरेको खोप
खोप लगाउँदा पनि 60 वर्षदेखि 64 वर्ष उमेर समूहका मानिसहरूलाई प्राथमिकतामा राखिने स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै यस पटक बाढी पहिरो तथा डुबानबाट प्रभावित मानिसहरूलाई पनि प्राथमिकतामा राखिएको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले पनि अब नेपालमा कोरोना विरुद्धको खोप अभाव नहुने दावी गरेका छन्। शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा त्रिशुली प्रसारण लाइन र सब स्टेशनको भर्चुअल माध्यमबाट उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले मुलुकमा केही दिनभित्रै पर्याप्त कोरोना विरुद्धको खोप आउने दावी गरेका हुन्। उनले खोप आउने बित्तिकै मुलुकका सबै स्थानमा समूह समूह बनाएर खोप अभियान नै सञ्चालन गरिने पनि बताएका छन्। यसअघि खोप ल्याउन समस्या भए पनि अहिले विभिन्न राष्ट्रसङ्घको पहलमा खोप आउन लागेको प्रधानमन्त्रीले जानकारी दिएका छन्। सायद भोलितिर या पर्सितिर या 1-2 दिनभित्र थप कोभिड आइपुग्छ, भ्याक्सिन आइपुग्छ र कोभिड हामी नियन्त्रण गर्नेछौँ यो भ्याक्सिनको सहारा लिएर। अब हामी भ्याक्सिनसँग लड्ने मात्रै होइन, भ्याक्सिनलाई रोक्ने काममा बढी केन्द्रित भइरहेका छौँ। भ्याक्सिन लगातार आउँछ, हामी लगाउँदै जानेछौँ र विभिन्न जिल्लाहरूमा अब भ्याक्सिनको क्याम्पेन नै चल्नेछ। सडक सञ्जाल, हवाई मैदान निर्माण गर्ने, रोजगारी सृजना गर्ने लगायत विकास निर्माणमा सरकारले उपलब्धिमूलक काम गरेको उनको भनाइ छ। प्रधानमन्त्री ओलीले चौतर्फे विकासको अभियान नै चलाएको पनि जिकिर गरेका छन्। त्यस्तै प्रधानमन्त्री ओलीले ऊर्जा क्षेत्रमा पनि निकै विकास भएको बताएका हुन्। प्रसारण लाइन विस्तार नहुँदा उत्पादित विद्युतको उपभोगमा समेत समस्या अब नरहने प्रधानमन्त्री ओलीको भनाइ छ। लोड सेडिङ समाप्त पार्दा हामीले आफ्नै उत्पादनबाट लोड सेडिङ समाप्त पार्न सकेका छैनौँ र यदि हामीले रिजर्भर प्रोजेक्ट बाहेक रन अफ द रिभर प्रोजेक्टबाट मात्रै यसको पूर्ति गर्न खोज्यौँ भने अझै लामो समय लाग्छ। त्यसर्थ रिजर्भर प्रोजेक्टतिर हामी गइ पनि रहेका छौँ। अब थुप्रै प्रोजेक्टहरू बनि पनि रहेका छन् र केही दिनभित्र अप्पर तामाकोशी प्रोजेक्ट सफलताका साथ हामी सम्पन्न गर्दैछौँ। प्रधानमन्त्री ओलीले नेपाल विद्युत प्राधिकरणले निर्माण गरेको समुद्रटार त्रिशुली 3B हब 132 केबी प्रसारण लाइन र सब स्टेशनको उद्घाटन समेत गरेका हुन्। निर्माण सुरु भएको 5 वर्षमा सम्पन्न 26 किलोमिटर लामो डबल सर्किट प्रसारण लाइन लक्ष्यभन्दा 1 वर्ष ढिलो गरी सञ्चालनमा आएको हो। प्राधिकरणले त्रिशुली, रसुवा र नुवाकोटमा निर्माणाधीन जलविद्युत आयोजनाको विद्युत प्रवाह गर्न प्रसारण लाइन निर्माण गरेको हो। प्रस्तावित बीएनसी मेडिकल कलेजका सञ्चालक दुर्गा प्रसाईले आफ्नो मेडिकल कलेजलाई सम्बन्धन दिन माग गरेका छन्। प्रसाईले सरकारले सम्बन्धन नदिने भए सरकार आफैले सञ्चालन गर्न वा सधैँका लागि बन्द गर्ने विषयमा ठोस निर्णय लिन प्रधानमन्त्री केपी शर्मा ओलीसँग माग पनि गरे। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै प्रसाईले पटक पटक आफ्नो मेडिकल कलेजलाई सम्बन्धनका लागि प्रयास भए पनि अवरोध सिर्जना भइरहेको गुनासो गरेका छन्। सम्पूर्ण मापदण्ड पूरा गरेको विश्वविद्यालयले सम्बन्धनको सहमति प्रदान गरी सिट संख्या निर्धारणको अनुरोध गरेको, सम्बन्धनको सिफारिस शुल्क समेत बुझाइसकेको अवस्थामा विभिन्न बहानाबाजी गरी आलटाल गर्ने काम भएको उनको भनाइ छ। अनुरोध के छ भन्दाखेरि तीनटा कुरालाई मैले खास गरेर चाहिँ यो गरेको छु। एउटा कि त यो 8 वर्ष भयो, यो नाटक धेरै भयो हैन, कि त यो मेडिकल कलेजलाई सम्बन्धन देऊ तुरुन्तै र विद्यार्थीहरू पढ्ने वातावरण बनाइदेऊ। मेची अञ्चलमा पनि सेतो कोट लगाएर विद्यार्थीहरू पढ्न पाउन् र घुम्न पाउन् र मेची अञ्चलमा पनि संसारका मान्छे आउन पाउन् भन्ने मेरो एउटा चाहना हो। यदि सरकारले दिन सक्नुहुँदैन भने मेरो मेडिकल कलेज म राज्यलाई दिन्छु, राज्यले लैजाओस् र चलाओस्, तपाईँहरूसँग अगाडि भन्दैछु। यदि त्यो पनि गर्न सक्दैन राज्यले भने बन्द गरोस्, सधैँका लागि बन्द गरोस्। मेडिकल कलेज र स्टाफ नर्स नेपालमा पढाउने 10+2 का सबै क्लासहरू बन्द गरोस्। अब हामीलाई यो देशमा स्वास्थ्य पनि चाहिँदैन, शिक्षा पनि चाहिँदैन। 10+2 का नाममा हाम्रा चेलीबेटीहरू, हाम्रा दाजुभाइ दिदीबहिनीहरू 10-12 पास गर्ने बित्तिकै उच्च शिक्षाको लागि डेनमार्क, क्यानाडा, अस्ट्रेलिया जानुपर्छ कि हाम्रो देशमा युनिभर्सिटी बनाएर हाम्रै देशमा पढ्दाखेरि के बिग्रिन्छ।
प्रसाईले मेची अञ्चलवासीको धरोहर रहेको आफ्नो संस्थालाई ध्वस्त र तहस नहस पार्न खोजिएको भन्दै प्रधानमन्त्रीको ध्यानाकर्षण गराउन खोजेको जिकिर गरे। प्रसाईले चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष श्रीकृष्ण गिरीलाई कारबाही गर्न समेत प्रधानमन्त्रीसँग माग गरेका छन्। चिकित्सा शिक्षा आयोगको बैठकबाट डाक्टर प्रकाश राज पाण्डे, संयोजक र सदस्यमा डाक्टर भोजराज अधिकारी, प्राध्यापक डाक्टर रमेश प्रसाद आचार्य र सेमन्तराज कोइराला भएको निरीक्षण तथा अनुगमन टोली पठाइए पनि चिकित्सा शिक्षा आयोगका उपाध्यक्षले अहिलेसम्म रिपोर्ट पेश गरी सम्बन्धन अगाडि नबढाएको भन्दै उनले आपत्ति जनाएका छन्। संयुक्त विद्यार्थी संगठनले शनिबार पनि सरकार विरुद्ध मुलुकभर प्रदर्शन गरेका छन्। शनिबार विद्यार्थीहरूले विभिन्न क्याम्पस अगाडि विरोध प्रदर्शन गरेका हुन्। यसै क्रममा नेविसंघले काठमाडौँको पशुपति क्याम्पसमा प्रधानमन्त्री ओलीको पुतला दहन गरेका छन्। बाहिर पुतला जलाउने क्रममा प्रहरी र विद्यार्थी बीच केही बेर घम्साघम्सी नै भएको थियो। प्रतिनिधि सभा विघटन गर्दै प्रधानमन्त्री ओलीले निरङ्कुश बन्दै गएको आरोप संगठनहरूले लगाएका छन्। संगठनले देशभर सरकार विरुद्ध प्रदर्शन गरिरहेका छन्। त्यस्तै वर्तमान सरकारले महँगी बढाएको, जनताको न्यूनतम आधारभूत आवश्यकता पूरा गर्न नसकेको उनीहरूको आरोप छ। सरकारले गरेका गतिविधि नालायकी संविधानमाथि, लोकतन्त्रमाथि प्रहार गरेका गतिविधि सचेत गराउनु नेपाल विद्यार्थी सङ्घको यो आन्दोलन हो। हामीले भन्दै गर्दा विद्यार्थी यत्रो कोभिडको बेला छ, यो काठमाडौँ महानगरपालिकाभित्र बसेको आम जनमानसलाई न काठमाडौँ महानगरपालिकाको मेयरले न निर्वाचित वडाध्यक्षहरूले कतै केही चाहिँ साना कुरा पनि उपलब्ध नगराएको अवस्था तपाईँको हामी बिचमा अवगतै छ। राज्यले गर्नुपर्ने, राज्य तपाईँ पत्रकार मित्र, मैले, विद्यार्थी र हामी व्यवसायी साथीहरूले बुझाएको पैसाले राज्य सञ्चालन हुन्छ, हामीले बुझाएको करले राज्य चल्छ, तर नागरिकप्रति उत्तरदायी सरकार भएको अवस्था छैन। यस्तै नेविसंघ कोटेश्वर क्याम्पसका विद्यार्थीहरूले पनि सरकार विरुद्ध प्रदर्शन गर्दै प्रधानमन्त्रीको पुतला दहन गरेका थिए। यसअघि शुक्रबार बसेको विपक्षी गठबन्धनका विद्यार्थी संगठनले थप 8 बुँदे आन्दोलनका कार्यक्रम घोषणा गरेको थियो। समाचारको सिलसिला जारी छ, हामी विश्राम पछि आउँछौं। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। कोरोना महामारीका कारण विगत 15 महिनादेखि जारी लकडाउन र निषेधाज्ञाका कारण पूर्ण रूपमा मनोरञ्जनका क्षेत्रहरू प्रभावित बन्न पुगेका छन्। चलचित्र क्षेत्र, होटल, रेस्टुरेन्ट, दोहोरी साँझदेखि क्यासिनोसम्मका मनोरञ्जनका क्षेत्रमा अर्बौं रुपैयाँ घाटा भएर कतिपय बन्द हुने अवस्थामा पुगेका छन्। एक रिपोर्ट। करिब 1.5 वर्ष अघिदेखि जारी लकडाउन र निषेधाज्ञाले चलचित्र क्षेत्रदेखि होटल, रेस्टुरेन्ट र क्यासिनोमा अर्बौंको नोक्सानी बेहोर्नु परिरहेको छ। चलचित्र कर्मीहरूले असहज परिस्थितिका कारण बन्दै गरेका 82 वटा चलचित्रको लगानी 1 अर्ब 75 करोड रुपैयाँ फ्रिज हुनुका साथै सिनेमा हलहरू बन्द गर्ने अवस्थामा पुगेको बताएका छन्। सम्पन्न भएर पोस्ट प्रोडक्सनमा रहेका 35 वटा र छायाङ्कन गर्दा गर्दै 22 वटा चलचित्र रोकिएका छन्। देशभरका 200 वटा सिनेमा हल पहिलो लकडाउनदेखि नै बन्द छन्। सिनेमाको हाराहारीमा अहिले हामीसित रोकिएर बसेको छ। यो सिनेमाको लागत भनेको झन्डै हाम्रो 1 अर्ब 75 करोडको हाराहारीको लागत निर्माण सेक्टरको छ। सिङ्गो फिल्म इन्डस्ट्री अहिले हामी चाहिँ एउटा किसिमको लगानी गरेर ब्लक भएर बसेको स्थिति छ। लामो समयसम्मको निषेधाज्ञाका कारण हल बन्द हुँदा कतिपय हल सञ्चालक विस्थापित भइसकेका छन्। 5% बैंकको ऋण लिएर चलाएको हल 1.5 वर्षदेखि चल्न नसक्दा बन्द गर्ने अवस्थामा पुगेका हुन्। हल बन्द भए पनि बिजुलीको पैसा भने तिरिराख्नु परेकाले सो रकम मिनाहा गरिदिन सरकारसँग माग गरेका छन्। चलचित्र क्षेत्रसँगै होटल, रेस्टुरेन्ट, दोहोरी साँझ र क्यासिनो
क्यासिनो बन्द हुन पुग्दा अर्बौंको लगानी ब्लक भएर बसेको छ। मल्ल होटलको क्यासिनो बेलिजका प्रबन्धक मिलन राईले 15 महिनादेखि बन्द भएका क्यासिनोले वार्षिक 4 करोड रोयल्टी र नवीकरण मार्फत तिर्ने गरेको 2 करोड गरी 6 करोड आम्दानी नभएका बेलामा पनि सरकारले असुल गर्नका लागि ताकेता गरिरहेको बताउँछन्। उनले देशभर रहेका 10 वटा ठूला र साना गरी 30 वटा क्यासिनोबाट सरकारलाई प्राप्त हुने क्यासिनो सञ्चालन गरे बापतको रोयल्टीको रकम नलिन सरकारसँग माग गरेका छन्। क्यासिनो सञ्चालन नभएको अवस्थाको रोयल्टी बिना हैन, अब तपाईँको रिन्यू चार्ज चाहिँ क्यासिनो नै सञ्चालन नभएपछि रिन्यू कसरी हुन्छ, त्यो रिन्यूको पनि गर्नु भएन। अहिले ताकेता गरिरहेको छ, त्यसको पैसाको कुरा गर्नु भएन, छुट दिनु पर्यो। क्यासिनो जबदेखि सञ्चालन हुन्छ त्यतिदेखि हामी तिर्न तयार छौँ र अब सबै उद्योगहरू सञ्चालन हुन सुरु गर्यो। हाम्रो यी क्यासिनोहरूको ठेगान छैन। 2076 चैत्र 11 गतेदेखि लगाइएको लकडाउन बीचमा खुकुल्लो बनाइए पनि कोरोनाको दोस्रो लहर फैलिएसँगै गत वैशाख 16 गतेदेखि सरकारले पुनः निषेधाज्ञा जारी गर्न पुग्यो। बीचमा आंशिक रूपमा खुल्न थालेका होटल रेस्टुरेन्टलाई दोस्रो लहरको निषेधाज्ञापछि झनै कडाई गरिएको छ। होटल तथा रेस्टुरेन्ट, दोहोरी साँझ र अन्य मनोरञ्जनका क्षेत्रमा लगाइएको निषेधाज्ञा यथावत राख्दा होटल व्यवसायी आक्रोशित बन्न पुगेका छन्। क्यामेरामा मिलन मगरका साथ सीता पोखरेल, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। साउदी अरबले कोरोना भाइरसको महामारी नियन्त्रणका लागि भन्दै छिमेकी मुलुकहरूका नागरिकलाई प्रवेश गर्न नदिने निर्णय गरेको छ। संयुक्त अरब इमिरेट्स, UAE, इथियोपिया र भियतनामका नागरिकहरूको प्रवेशमा अनिश्चितकालका लागि प्रतिबन्ध लगाइएको हो। साउदी अरबबाट विदेश जान चाहने आफ्ना नागरिकलाई भने आधिकारिक सरकारी निकायबाट अनुमति पाएपछि मात्र यी देशहरू भ्रमण गर्न पाउने बताइएको छ। UAE को नागरिक उड्डयन प्राधिकरणले एक सूचना मार्फत लाइबेरिया, नामिबिया, सिएरा लियोन, प्रजातान्त्रिक गणतन्त्र कङ्गो, युगान्डा, जाम्बिया, भियतनाम, भारत, बङ्गलादेश, श्रीलङ्का, नाइजेरिया र दक्षिण अफ्रिका तथा नेपालबाट हुने उडान जुलाई 21 को राति 12 बजेसम्मका लागि प्रतिबन्ध लगाएको जानकारी गराएको छ। यो प्रतिबन्ध कार्गो उडान, व्यापारिक तथा चार्टर उडानहरूलाई बाध्यकारी नहुने बताइएको छ। साउदी अरबमा अहिलेसम्म 4,90,000 भन्दा बढी मानिस कोभिड संक्रमित भएका छन् भने 7,800 भन्दा बढीको कोभिड संक्रमणकै कारण मृत्यु भइसकेको छ। अब खेलकुद समाचार। यूरोकप फुटबल अन्तर्गत आज क्वार्टर फाइनलको 2 खेलहरू हुँदैछन्। पहिलो खेलमा चेक रिपब्लिक र डेनमार्क भिड्दा दोस्रो खेलमा युक्रेन र इङ्ल्यान्ड प्रतिस्पर्धा गर्नेछन्। चेक रिपब्लिक र डेनमार्क बीचको खेल नेपाली समयअनुसार राति 9:15 बजे सुरु हुनेछ। दुवै टिमले पछिल्ला खेलमा सशक्त प्रदर्शन गर्दै आइरहेका छन्। चेक रिपब्लिकले प्री क्वार्टर फाइनलमा उपाधि दावेदार मानिएको नेदरल्यान्ड्सलाई 2-0 गोल अन्तरले पराजित गरेको थियो। त्यसैगरी डेनमार्कले भने प्री क्वार्टर फाइनलमा वेल्सलाई 4-0 गोल अन्तरले पराजित गरेको हो। इङ्ल्यान्ड र युक्रेन बीचको अन्तिम क्वार्टर फाइनल खेल इटलीको रोममा हुनेछ। यो खेल नेपाली समय अनुसार 1:15 बजे सुरु हुनेछ। इङ्ल्यान्ड उपाधि दावेदार जर्मनीलाई 2-0 गोल अन्तरले हराउँदै क्वार्टर फाइनलमा पुगेको हो। युक्रेनले भने स्विडेनलाई 2-1 गोल अन्तरले हराउँदै क्वार्टर फाइनलमा प्रवेश गरेको थियो। गैराती सम्पन्न खेलमा फिफा वरियताको शीर्ष टिम बेल्जियमलाई हराउँदै इटली यूरोकप फुटबलको सेमिफाइनलमा प्रवेश गरेको हो। दोस्रो क्वार्टर फाइनलमा बेल्जियमलाई 2-1 गोल अन्तरले पराजित गर्दै इटलीले अन्तिम 4 को यात्रा तय गरेको छ। यसैगरी पहिलो क्वार्टर फाइनलमा स्विजरल्यान्डलाई पेनाल्टी सुट आउटमा 3-1 गोल अन्तरले पराजित गर्दै 3 पटकको च्याम्पियन स्पेन पनि यूरोकप फुटबलको सेमिफाइनलमा प्रवेश गरेको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। एमालेको विधान महाधिवेशन साउन 25 गते, नेतृत्वको चुनाव वैशाखमा, संघीयता र धर्मनिरपेक्षतामा समीक्षा गर्नुपर्ने, ओली र नेपाल बीचको टेलिफोन वार्ता निष्कर्षविहीन।
प्रतिनिधि सभा विघटन विरुद्धको सुनवाई अन्तिम चरणमा आइतबारदेखि सभामुखको पक्षबाट बहस सुरु हुने, मंगलबारसम्म फैसला आउने विघटन सदरकी बदर भन्नेमा चौतर्फी चासो। धादिङ र गोरखामा पहिरोमा परि 4 जनाको मृत्यु। सप्तकोशीमा पानीको बहाव यो वर्षकै उच्च। सप्तरीका आधा दर्जन बस्ती डुबानमा मुगलिन नारायणगढ सडक खण्ड अवरुद्ध। शनिबार 2328 जनामा कोरोना संक्रमण पुष्टि, 3066 जना निको, 19 जनाको मृत्यु। सबै नागरिकलाई खोपको व्यवस्था गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता। खरिद प्रक्रिया अन्तिम चरणमा। कहिले लकडाउन त कहिले निषेधाज्ञाले चलचित्र, होटल, रेस्टुरेन्ट, दोहोरी साँझ, क्यासिनो, क्लब जस्ता व्यवसाय सङ्कटमा। अरबौं रुपैयाँ घाटा हुँदा पनि सरकारको व्यवस्था। कोरोना महामारी नियन्त्रणका लागि छिमेकी मुलुकहरूका नागरिकलाई प्रवेश गर्न नदिने साउदी अरबको निर्णय। दर्जनौं मुलुकसँगको हवाई उडान पनि प्रतिबन्ध। र युरोकप फुटबलमा आज क्वार्टर फाइनलका दुईवटा खेल हुँदै, पहिलोमा चेक रिपब्लिक र डेनमार्क तथा दोस्रोमा युक्रेन र इङ्ल्यान्ड बीच प्रतिस्पर्धा। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति धमलाको हमला ऋषि धमलाको साथमा हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।